नमस्ते, म सिमोन तपाईहरुलाई स्वागत गर्दछु हाम्रो च्यानल सिमोन नेपाली खानामा। आजको रेसिपी तपाईहरुले थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। हजुर, आजको रेसिपी हो चिकन थुक्पा। मैले धेरै सुनेको छु कि मार्केटमा खानेकुरा जे पनि होस् एकदमै स्वादिष्ट पाइन्छ, तर घरमा किन यस्तो बन्दैन? यही भ्रमलाई तोड्नको निम्ति मैले आज तपाईहरुलाई चिकन थुक्पाको रेसिपी शेयर गर्न गइरहेको छु। आशा छ तपाईलाई मन पर्छ। मन पर्यो भने घरमा अवश्य नै ट्राई गर्नुहोला। लौ त आजको रेसिपी सुरु गरौँ। चैनल को सब्सक्राइब करो पहले। हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं से दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ। दबा दो जल्दी, दबा दिया, घंटी में दबा देना। ठीक। चिकन थुक्पाको निम्ति मैले 200 ग्राम चिकन लिएर स्मल साइजमा काटिकन धोएर यस प्रकारले राखेको छु। अब थुक्पा बोइल गरौँ है। यसको निम्ति मैले ग्यास अन गरिसके। ग्यास अन गरिकन मैले कराई चढाएँ। कराईमाथि मैले ठुलो मगको 2 मग पानी राखेँ। हाम्रो पानी तातिसकेको छ। अब म थुक्पाको लागि नुडल्स यस पानीमा हाल्न गइरहेको छु। अनि नुडल्स हालेपश्चात हर्दी पनि एड गर्नुहोला। हर्दीले नुडल्सको कलर एकदमै राम्रो आउँदछ। हर्दी हालेपश्चात नुडल्सलाई एकपल्ट मजाले चलाउनुहोस् अनि 5 देखि 10 मिनेटसम्म पानीमा नै उमल्नका निम्ति छोडिदिनुहोस्। हाम्रो 10 मिनेट भइसकेको छ अनि नुडल्स पनि मजाले पाकिसकेको छ। अब हामी यसलाई चिसो पानीमा 4-5 पल्ट मजाले धुनु पर्दछ। हेर्नुहोस् त हामीले नुडल्स धोइसकेका छौं। अब हामी यसलाई साइडमा राखेर सुपको निम्ति इन्ग्रेडिएन्ट्स तयार पार्ने छौं। इन्ग्रेडिएन्ट्समा हाम्रो आधा टमाटर, आधा प्याज, 5 केस्रा लसुन, 5 ग्राम अदुवा, सानो फुरुको 1 फुरु न्युट्रेला अनि कढीपत्ता। कढीपत्ता अप्सनल हो, तपाईहरुले धनिया पनि हाल्न सक्नुहुन्छ, तर मलाई कढीपत्ताको स्वाद असाध्यै मिठो लाग्छ, त्यही भएर मैले यसमा कढीपत्ता एड गर्न गइरहेको छु। एकछिन हामी इन्ग्रेडिएन्ट्सलाई साइडमा राखेर चिकन फ्राई गर्न गइरहेका छौं, जो अघि नै हामीले काटेर धोएर राखेको थियौं। हाम्रो कराई तातिसकेको छ र अब म तेल एड गर्न गइरहेको छु। तेल कमै युज गर्नुहोला किनकि चिकनको बोसोले गर्दाखेरि तेल ज्यादा हुन सक्छ, त्यही भएर हामी यो रेसिपीमा कमै तेल युज गर्ने पर्छ। हाम्रो तेल तातिसकेको छ र म चिकन हाल्न गइरहेको छु। मैले यसमा अजिनामोटो एड गर्दै छु। स्वाद अनुसार नुन हाल्दै छु अनि हर्दी पनि मैले एड गरे। अब यसलाई मजाले चलाएर डीप फ्राईको निम्ति ग्यासमा नै छोड्दिनुहोस्। हामीले चिकनलाई डीप फ्राईको निम्ति 10 देखि 15 मिनेटसम्म ग्यासमा नै छोड्दिएका थियौं र हाम्रो चिकन डीप फ्राई भइसकेको छ र हामी चिकनलाई एउटा भाँडामा निकाल्दै छौं। र यही चिकनको तेलमा हामी न्युट्रेलालाई पनि फ्राई गर्न जाँदै छौं, जो अघि हामीले काटेर राखेको थियौं। यसलाई पनि डीप फ्राई गर्नुपर्छ। हेर्नुस् त हाम्रो न्युट्रेला डीप फ्राई भइसकेको छ। यसलाई पनि अब हामी एउटा भाँडामा निकाल्दै छौं। सेलाएपछि न्युट्रेलालाई एउटा प्लास्टिकमा बेरेर राख्नुहोला। यसो गर्नाले न्युट्रेला उसिन्दैन। अब हामी चिकन अनि न्युट्रेला फ्राई गरेको तेलमा नै इन्ग्रेडिएन्ट्स हाल्न गइरहेका छौं। मैले कढीपत्ता राखे। 5 सेकेन्ड बाद मैले अदुवा अनि लसुन जो काटेर राखेको थिएँ त्यो पनि यसरी हाले। अब म प्याज अनि टमाटर हाल्न गइरहेको छु। हेर्नुहोस् त हाम्रो मसला पाकिसकेको छ। अब म पानी एड गर्न गइरहेको छु। हेर्नुहोस् त हाम्रो सुप रेडी भइसकेको छ। एकदमै स्वादिष्ट बास्ना आइरहेको छ। अब हाम्रो सुप सर्भ गर्नको निम्ति एकदमै रेडी छ। थुक्पालाई सर्भ गर्नुभन्दा अगाडि एउटा भाँडामा यसरी राखेर तातो पानीमा केही बेर भिजाउनुहोस्। यसो गर्नाले थुक्पा आपसमा टाँसिनु पाउँदैन अनि यो एकदमै गरम अनि ताजा देखिन्छ। हामीले नुडल्स 1 मिनेट तातो पानीमा भिजाएर राखेका थियौं। अब पानी फ्याँकेर हामी सर्भ गर्न गइरहेका छौं। हामीले सबै इन्ग्रेडिएन्ट्सहरू बनाएर राखेका छौं, त्यो बिस्तारैसँग सबै एक-एक गरी हाल्ने छौं। हेर्नुहोस् त हाम्रो थुक्पा खानको निम्ति एकदमै रेडी छ। तपाईहरुलाई चिकन थुक्पाको रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला अनि भिडियोलाई लाइक अनि शेयर पनि गर्नुहोस् है। अनि जतिजना मेरो च्यानलमा नयाँ भ्युअर्सहरु हुनुहुन्छ सब्स्क्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकन पनि दबाउनुहोस् है।